गण्डकी प्रदेशमा चालु आर्थिक वर्षदेखि कृषि र बाली बीमा निशुल्क भएको छ। यसअघि प्रदेश सरकारले बाँझो जमिनमा खेती गर्नेलाई अनुदान दिने पनि घोषणा गरेको छ। बीमा गर्दा कृषकले तिर्दै आएको प्रिमियम शुल्कको 25% रकम तिर्न बजेटको व्यवस्था गरेको गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कम्तीमा 3 वर्षदेखि बाँझो जमिनमा खेती गर्ने कृषकलाई प्रति रोपनी 3,000 अनुदान दिने कार्यक्रम ल्याएको हो। संघीय सरकारले कृषि बीमाको प्रिमियम शुल्कमा 75% अनुदान दिँदै आएको छ। म्याग्दी र मुस्ताङ जिल्ला कार्यक्षेत्र भएका बेनी स्थित भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र कृषि ज्ञान केन्द्रमा कृषि बीमाका लागि यस वर्ष 49 लाख रुपियाँ बजेट आएको छ। कृषि ज्ञान केन्द्रलाई बाँझो जमिनमा खेती गर्नेका लागि अनुदान दिन थप 24 लाख रुपियाँ बजेट प्रदेशले पठाएको छ। पछि चाहिँ अब हामीले हेरियो, हेर्दाखेरि चाहिँ बाँझो हुन पऱ्यो। अब त्यो त्यसबाट हेर्दा बाँझो थियो, पछि गएर कार्यक्रम छनौट गरेपछि जाँदा उहाँले तरकारी फलफुल के लगाउने हो, धान रोप्नु रोपाइ गरेर भने उहाँले चाहिँ के भयो भन्दा अब 3,000 रुपियाँ चाहिँ प्रति रोपनी बाँझो जमिनलाई खेतीयोग्य बनाए बाबतले पाउनुभयो। पछिल्लो समय सडक यातायात र बजार विस्तार भएसँगै म्याग्दीका कृषकहरू व्यावसायिक तरकारी फलफुल खेती तथा मौरी गाई भैँसी भेडा बाख्रा कुखुरा सहितका पशुपक्षी पालनतर्फ आकर्षित भएका छन्। कृषकहरूले धान मकै गहुँ कोदो लगायत खाद्य बालीको विकल्पमा सुन्तला कागती केरा किबी एभोकाडो जस्ता फलफुल खेती गरेका छन्। कम लागतमा छिटो प्रतिफल लिन सकिने र बजारको सुविधा भएपछि कृषकहरू फलफुल एवं तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। कागतीको माग त अब बेनी बजारै हो, यहाँ चाहिँ ठिकै छ, राम्रो छ भन्नु पऱ्यो। अहिलेसम्म कसरी बिक्री हुन्छ? मैले अहिले बजारमा 150 रुपियाँको चाहिँ सरदरमा चाहिँ पर केजी। व्यावसायिक कृषि फार्मलाई म्याग्दीका युवाहरूले वैदेशिक रोजगारको विकल्प बनाएका छन्। विदेशमा दुःख पाएर फर्किएका देखि गाउँघरमै बेरोजगार रहेका युवाहरूले कृषि फार्म खोलेर आय आर्जन गर्न थालेका छन्। कोरोना महामारीका कारण विदेश तथा देशका विभिन्न सहरमा रोजगारी तथा व्यवसाय गुमाएकाहरू पनि गाउँ फर्किएर कृषि पेसामै आबद्ध हुने क्रम बढेको छ। क्यारम क्यारम भन्नुभयो, त्यसपछि तपाईँको 2-3 भैँसी मात्र पालेर टाइम पास गरौँ भन्ने सोच बनाएको खास रूपमा। पछि जति लकडाउन बढ्दै गयो उति चाहिँ अब सोचहरू पनि बढ्दै गयो। 2 भैँसीबाट राम्रै हुन थालेपछि त्यहाँदेखि बढाउँदै बढाउँदै जति लकडाउन बढ्दै गयो त्यति नै यहाँ संवर्धनाहरू बढाउने गर्दा गर्दै यहाँसम्म पुग्यो। तिनै तहका सरकारले कृषकहरूको सुविधाका लागि विभिन्न अनुदानका कार्यक्रम ल्याएकाले पनि व्यवसायिक कृषि फार्म सञ्चालकहरूलाई प्रोत्साहन मिलेको छ। स्थानीय स्तरमा कृषि र पशुजन्य उत्पादन वृद्धि भएपछि आयात घट्न थालेको व्यवसायीले बताएका छन्। यद्यपि कृषि उपजको उचित मूल्य नपाउने समस्या हटाउन र बजारमा बिचौलियाको प्रभाव घटाउन भने संस्थागत रूपमै काम हुनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।